नमस्कार। चाँगुनारायण साहित्यिक समाजले 2079 सालमा प्रकाशित स्मारिकामा मेरो कविता थियो। त्यो कविताको शीर्षक छ कस्तो समय। ओहो कस्तो समय, कसैले राम्रो भनेको भरमा राम्रो भन्छौ, नराम्रो भनेको भरमा गाली दिन्छौ। लाइभ हेर्न थालेपछि आफ्नो काम कर्तव्य बिर्सिएर आफ्नो पवित्र मनलाई कहिले धमिलो बनाउँछौ, कहिले अमिलो बनाउँछौ। पुलिस बन्छौ, न्यायाधीश बन्छौ, आफैलाई अदालत बनाएर आफै अपराधी, आफै अधिवक्ता, आफै न्यायाधीश हुन्छौ। कहीँ बलात्कार हुन्छ, कहीँ हत्या हुन्छ, कहीँ निर्दोषी दोषी, कहीँ दोषीलाई उन्मुक्ति। उफ आजको समय कस्तो समय। प्रेमका कुरा, धोकाका कुरा, पारचुकीका कुरा, विदेशी पैसामा मोजका कुरा। अलिकति आफूलाई सामाजिक भएर हेर, अलिकति आफूलाई सामाजिक भएर हेर, आफूलाई पारिवारिक भएर बुझ। विरोध होइन, अरू केही गर्न नसके पनि आफू र आफ्नो घरलाई सुधार गर। अरूले गरेन भन्नुभन्दा आफ्नै लागि गरेछ त भन्ने बन। टिकटक लाइभ हेरेर गाली गर्ने होइन, केही सिकाइ त मनमा भर। सामाजिक सञ्जालको हेर त हेर कस्तो समय छ, सामाजिक सञ्जालको हेर त हेर कस्तो समय छ।